हेलो साथीहरु, स्वागत छ southbardiya YouTube च्यानलमा। आज पनि एउटा नयाँ AI भिडियो लिएर आएको छु साथीहरु। यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट शेयर गरिदिनु होला साथीहरु। र साथीहरु अन्तिमसम्म हेर्नु होला बिना स्किप गरी, अनि मात्र राम्रोसँग तपाईले एडिट गर्न सक्नुहुन्छ साथीहरु। र हाम्रो च्यानलमा नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र बेल आइकन अल थिच्दिनु होला साथीहरु। यस्तै एडिटिङ भिडियो हेर्नको लागि साथीहरु। अब जाउँ एडिटिङ तर्फ। फर्स्टमा एप्लिकेसन ओपन गर्दा साथीहरु साइन अप गर्न भन्छ। साइन अप गरिहाल्नु जीमेल बाट साथीहरु। अनि साइन अप गरिसकेपछि यस्तो आउँछ साथीहरु। अनि यस्तो आइसकेपछि यहाँ देखाइरहेछ साइन सोप देखाइरहेछ, यसमा क्लिक गर्नुस्। अनि आज म यो भिडियो तपाईहरुलाई एडिटिङ गरेर देखाउँछु साथीहरु, एआई बाट साथीहरु जेनेरेट गरेर साथीहरु। यो भिडियो स्किप नगरी हेर्नु होला लास्टसम्म, अनि मात्र राम्रोसँग तपाईहरु पनि एडिटिङ गर्न सक्नुहुन्छ साथीहरु। एउटा भिडियो आज भोलि ट्रेडिङमा छ युट्युबमा साथीहरु। यो भिडियो तपाईहरुले यहाँबाट एकदम राम्रोसँग इजिली तरिकाले बनाउन सक्नुहुन्छ साथीहरु। र यो भिडियो म अलरेडी अपलोड गरिसकेको छु साथीहरु। तपाईहरुले मेरो यो भिडियोको डिस्क्रिप्सन र आई बटनमा चेक गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि त्यो भिडियो हेरेर पनि राम्रोसँग एडिटिङ गर्न सक्नुहुन्छ साथीहरु। अब जाउँ एडिटिङ तर्फ साथीहरु। यसमा क्लिक गर्नु साथीहरु, अनि अपलोड भिडियो देखाइरहेछ, त्यसमा क्लिक गर्नुस्। यसरी कुन भिडियो बनाउने हो त्यो भिडियोलाई सिलेक्ट गर्नु साथीहरु। सिलेक्ट गरेपछि यहाँ डिस्क्रिप्सनमा के साइडमा राख्ने हो त्यो राख्नुस् हैन साथीहरु। के राख्ने हो त्यो टाइप गर्नु साथीहरु। म यहाँ साथीहरु सिटी मात्र लेख्दिन्छु हैन, तपाईहरुले अर्को के लेख्नुस् साथीहरु। सिटी मात्र लेख्नु साथीहरु, सिटी मात्र लेख्नु। अनि यहाँ प्लस यो चिन्ह देखाइरहेछ त्यो रेडमा त्यो गर्नुस्। अनि कन्टिन्यु गर्नु साथीहरु, कन्टिन्यु गर्नुस्। अनि कुन कलरको बनाउने हो त्यो कलर चुज गर्नुस्। अनि लेट्स गो गर्नुस्। अनि वेट गर्नु साथीहरु, एकछिन टाइम लिन्छ यसले हैन, वेट गर्नुस्। हेर्नु साथी क्रिएट भइसक्यो साथीहरु। अब हेर्नु साथीहरु, हेर्नुस् देखाइरहेछ एकदम राम्रोसँग साथीहरु। बिस्तारै बिस्तारै चलाउँदा साथीहरु यसलाई राम्रोसँग देखिन्छ साथीहरु। हेर्नुस् तपाईहरु अलि राम्रो भिडियो हालेर एडिटिङ गर्नु साथीहरु, अनि राम्रोसँग देखिन्छ साथीहरु। हेर्नुस् मेरो अलि राम्रो देखिएन हैन, यसरी यो आउन लाग्छ। तपाईहरु त्यो बसेको मात्र बनाउनुस् या कुनै के गरेको मात्र बनाउनुस्, अनि राम्रोसँग आउँछ साथीहरु। नाचेको अलि राम्रो भएन साथीहरु। तपाईहरुले पनि यसरी नै एडिटिङ गर्न सक्नुहुन्छ साथीहरु। यो भिडियो कस्तो लाग्यो साथीहरु लाइक कमेन्ट शेयर गरिदिनु होला साथीहरु। एक्सपोर्ट गर्नको लागि माथि देखाइरहेछ साथीहरु, यहाँ सेभमा जानुस्, वाटरमार्क रिमुभ छ यसलाई। अनि धेरै गर्नको लागि यसलाई जुम गराउनुस् हैन, यसलाई 4K सेभ गर्नको लागि। अनि ब्याक जानुस्, सेभ गरिदिनु साथीहरु, सेभ हुन लाग्छ। हेर्नुस् यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरु डाइरेक्ट प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गएपछि भिडियो लिप्स टाइप गर्नु साथीहरु, अटोमेटिकै आइहाल्छ साथीहरु। म तपाईलाई देखाउँछु लोगो यसको। हेर्नुस् यो भिडियो हो, यो लोगो हो, यो आइहाल्छ साथीहरु। प्ले स्टोरमा जानुस्, भिडियो लेप लेख्नुस्, यसरी आइहाल्छ साथीहरु। यहाँ माथि आइसक्यो साथीहरु। अपडेट गर्न भनिरहेछ मलाई हैन, अपडेट फेरि अर्को अपडेट आइसक्यो साथीहरु। यसरी नै तपाईहरुले यो इन्स्टलिङ गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाइक कमेन्ट शेयर गरिदिनु होला। धन्यवाद, थ्यांक यू।